सालेलाई इंग्लिशमा गाली गर्न मन लाग्छ। इंग्लिश आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बटन दिने हो कि क्या हो? साथीहरु, अहिले इन्डियामा युट्युबमा चाहिँ धेरै के भन्छ यो मुभीहरु हुन्छ नि, मुभीको क्लिपहरुलाई कार्टुनमा कन्भर्ट गर्दै इन्डियामा चाहिँ युट्युबरहरुले धेरै पैसा कमाइरहेको छ। किन हामीले पनि यो गर्न सक्छौं नि त? हामीले गर्न नसक्ने हैन। हामी पनि त नेपालदेखि पनि गर्न सक्छौं नि त। हामी पनि युट्युबमा काम गर्छौं, हामीले पनि भिडियोहरु युट्युबमा बनाएर हाल्छौं। र कोही साथीहरु हुनुहुन्छ कार्टुनै बनाएर हाल्नुहुन्छ होला, कोही साथीहरुले कार्टुनै बनाएर हाल्नुहुन्छ भनेपछि धेरै यापहरुबाट कार्टुनहरु गरेर जम्मा गरेर मान्छेहरु कार्टुनका मान्छेहरु लिएर त्यो बिचमा भोइस रेकर्डिङहरु गरेर हामीले कार्टुन बनाएर हाल्छौं होला। तर आज मैले तपाईलाई यस्तो तरिकाले कार्टुन बनाउन सिकाउँछु नि, न तपाईलाई कुनै याप नै चाहिन्छ न कुनै केही चाहिन्छ। तपाईले सिर्फ एउटा याप जस्तै मानौं तपाईले काइनमास्टरदेखि भिडियो एडिट गर्नुहुन्छ, काइनमास्टरदेखि नै तपाईले कार्टुन भिडियो बनाएर तपाईले हाल्न सक्नुहुन्छ। जस्तो तपाईले देख्नु भएको छ नि, अहिले हामी अगाडि हेर्नुस्। सालेलाई इंग्लिशमा गाली गर्न मन लाग्छ। इंग्लिश आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बटन दिने हो कि क्या हो? यस्तो खाली यो कार्टुन भिडियो तपाईले बनाउन 1 सेकेन्डमा 1 मिनेटमै तपाईले आफूले भिडियो एडिट गर्ने काइनमास्टरदेखि नै बनाउन सक्नुहुन्छ। र मैले तपाईहरुलाई आज काइनमास्टरदेखि भिडियो एडिट गर्ने, कार्टुन कसरी बनाउने र कार्टुन कहाँबाट डाउनलोड गर्ने सबै चीजहरु तपाईलाई सिकाउँछु। पहिला त नर्मली तपाईले डाउनलोड गर्नको लागि, भिडियो डाउनलोड गर्नको लागि तपाई नर्मली युट्युबमै जानुस्। युट्युबमै गएर तपाईले युट्युबदेखि नै युट्युबका भिडियो नै लिनुस्। युट्युबमा चाहिँ तपाईले लङ भिडियो चाहिँ 2 घण्टाको फिल्ममै लिएर कार्टुन बनाउनुस्, त्यो कुनै मतलब भएन। तपाईलाई कसैले पनि कपिराइट दिँदैन, किनकि त्यो चाहिँ ओरिजिनल तपाईको कन्टेन्ट हुन्छ। त्यो किनकि तपाईले एडिट गर्नु भएको हुन्छ, त्यसमा तपाईले कार्टुन त्यसलाई तपाईले बनाउनु भएको हुन्छ र भोइसहरु पनि तपाईले नै त्यसमा चेन्ज गर्नु भएको हुन्छ, अलगै गर्नु भएको हुन्छ। र कसरी गर्छन्, के गर्छन् सबै एडिट गर्ने प्रक्रियामा तपाईलाई सबै सिकाउने नै छु। भिडियोको अन्तिमसम्म पढ्नुहोस् है त। साथीहरु नमस्ते, तपाईहरुलाई स्वागत छ युट्युब एक्टिभ राज युट्युब च्यानल। तपाईलाई पुनः पनि स्वागत छ। सदाको बसैमा चाहिँ आज पनि तपाईको साथमा म राजन नयाँ भिडियो लिएर आइसकिसकेको छु। अब तपाईले देख्न सक्नुहुन्छ युट्युबबाट त त्यो भिडियो एडिट गर्न तपाईले देख्न सक्नुहुन्छ यहाँनेर। अब हामीले युट्युबमा जाने, युट्युबमा गएपछि कुनै पनि हामीले यस्तो खालको जुन पनि भिडियोहरु देख्न सक्नुहुन्छ तपाईले यहाँनेर। कुनै पनि एउटा भिडियो भयो, यो भिडियो भएछ, यो भिडियो भएछ, जुन चाहिँ हामी चाहिँ सर्ट भिडियोमा बनाउन मन छ भने सर्टमा लिने, नभए अब लङमै बनाउन मन छ भने लङमै लिने। कुनै पनि खालको फिल्मका क्लिप्सहरु हुन्छ नि, जस्तै छोटा छोटा जस्तै 5-10 मिनेटका भागहरु हुन्छ फिल्मका भागहरु, तिनी भागहरुलाई चाहिँ हामीले काटेर कार्टुनमा बनाउन सक्छौं। र त्यो बनाउन भन्दा पहिला चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। हामी पहिला चाहिँ डाउनलोड गर्नु होला युट्युबदेखि। अब तपाईले फेरि यस्तो नगर्नुस् कि तपाईले फेसबुकदेखि लिएर तपाईले फेरि कुनै इन्स्टाग्रामदेखि लिएर गर्छु भन्नु नलाग्नु होला। युट्युबमा हाल्ने भिडियो चाहिँ युट्युबदेखि नै उठाउनु पर्छ र हामीले युट्युबदेखि नै सधैँ उठाएर हाल्नुपर्ने हुन्छ, किनकि फेसबुकको रुल्सहरु अलग हुन्छ, युट्युबको रुल्सहरु अलग हुन्छ। त्यसको कारणले गर्दा तपाईले कोही बेला कपिराइट स्ट्राइक दिने, कपिराइट क्लेम दिने सम्भावना धेरै हुन्छ। त्यो भएर चाहिँ हामीले युट्युबमा हाल्ने भिडियो चाहिँ युट्युबदेखि नै उठाउनु पर्ने हुन्छ। र हामीले तपाईले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईले सर्ट भिडियो उठाए पनि भयो न, सर्च गरेर तपाईले यहाँदेखि चाहिँ नेपाली मनपर्छ नेपाली, हिन्दी मनपर्छ हिन्दी। तपाईले जस्तै मानौं तपाईले माथि म यहाँ सर्च गर्छु हिन्दी मुभी क्लिप्स, जुन मैले सर्च गरेर हेर्छु मुभी। अब मानौं मैले यहाँ हिन्दी मुभी क्लिप्स लेखेर सर्च गरेर हेरेँ। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ धेरै, अब देख्नु कोही 12 मिनेटका भेटिन्छ, कोही 28 मिनेटका, कोही 19 मिनेटका, तपाईले कोही 6 मिनेटका भेटिन्छ। तपाईले धेरै यहाँ मुभी क्लिप्सहरु भेट्नुहुन्छ। यिनी क्लिप्सहरु कुनै पनि तपाईले डाउनलोड गरेर यिनलाई कार्टुनमा बनाउन सक्नुहुन्छ। बस अब तपाईहरुलाई मैले कार्टुन कसरी बनाउँछन् भनेर सिकाउन गइरहेको छु। ध्यान दिएर नकाटिकन सुरुदेखि लास्टसम्म हेर्नुस्। अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब त गरिदिनुस्, ताकि तपाईहरुले धेरै कामको भिडियो च्यानलदेखि हेर्न पाउनुहुन्छ। र भिडियो लाइक गर्नु भएको छैन फकेको लाइक त गरिदिनुस्। एक लाइक त हो, लाइक गर्दा पनि तपाईको केही हुनेवाला छैन। एक लाइक गरिदिनुस्, एउटा मिठो कमेन्ट छोडेर जानुस्, ताकि म तपाईको च्यानलमा पनि भिजिट गर्न सकूँ, तपाईको भिडियो पनि हेर्न सकूँ। र साथीहरु अब तपाईहरुलाई मैले चाहिँ भिडियो एडिट गर्ने कसरी भन्ने बारेमा तपाईलाई जानकारी गराउन गइरहेको छु। ध्यान दिएर नकाटिकन हेर्नुस्, ताकि तपाईले पनि कार्टुन भिडियो मुभीका क्लिप्सहरुलाई कार्टुनमा कन्भर्ट गरेर तपाईले चाहिँ घरमै बसेर, जुन तपाईले बाहिर हिँडेर भिडियोहरु बनाउन लाज लागिरहेको छ, शर्म लागिरहेको छ, अब बाहिर हिँडेर भिडियो बनाउन टाइम छैन भने चाहिँ घरमै बसेर तपाईले आफ्नो खाली भएको टाइममा तपाईले एकैछिनमा तपाईले भिडियो बनाएर हाल्न सक्नुहुन्छ युट्युबमा। ध्यान दिएर भिडियो हेर्नुस् है हुन्छ। अब हामी चाहिँ सिधै अब म चाहिँ काइनमास्टर भित्र जाँदैछु। काइनमास्टर भित्र गएपछि तपाईले सिधै मेरो यस्तो देखाइदिएको छ। यसलाई म यहाँ देखाइ ब्याक गर्छु, किनकि मैले पहिल्यै चेक गरेको छु, योबाट बनाउनलाई पहिल्यै चेक गरेको छु। तर त्यो पहिल्यै चेक यस्तो देखाइसकेको छ मलाई। अनि मैले यहाँदेखि त सिधै अब क्रिएट न्यू लेखेर आएको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर क्रिएट न्यू लेखेर आएको हुन्छ। यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट न्यूमा तपाईले क्लिक गर्नुभयो भने तपाईले भित्र जानुहुन्छ। र तपाईले कस्तो खालको भिडियो चाहिँ लङ भिडियोमा कार्टुन बनाउने, कार्टुन जस्तै लङ भिडियोलाई तपाईले कार्टुनमा कन्भर्ट गर्नुहुने हो भनेपछि तपाईले चुज गर्नुपर्ने हुन्छ। जुन तपाईले देख्न सक्नुहुन्छ 16.9 लेखेको चुज गर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ अब हैन म सर्ट भिडियोमा बनाउने सर्ट भिडियोलाई चाहिँ मैले चाहिँ कार्टुनमा कन्भर्ट गर्ने हो भन्न चाहन्छु तपाईले यहाँ तपाईले देख्न सक्नुहुन्छ यो भागमा तपाईले चुज गर्नुपर्ने हुन्छ। जुन तपाईले यहाँनेर देख्नु भएको छ 9.16 लेखेको छ, यो चाहिँ तपाईले चुज गर्नुहुन्छ। अहिले म 9.16 किनकि म तपाईलाई सर्ट भिडियोमा कार्टुन कन्भर्ट गरेर देखाउँछु, मुभीलाई कार्टुन।
फेरि गएपछि तपाईँले यहाँ क्रिएटमा दबाएर भित्र पुग्नुहुन्छ भित्र पुगिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि कुनै पनि एउटा ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ हरेक भिडियो या एडिट गर्नेभन्दा पहिला हामीले सधैँभरि पहिला यहाँदेखि ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ र मैले यहाँदेखि ब्याकग्राउन्ड लिन गइरहेको छु ध्यान दिएर हेर्नु होला मैले यहाँदेखि अब कुनै पनि एउटा ब्याकग्राउन्ड लिन्छु ब्याकग्राउन्ड लिएर मैले नमानौँ तपाईँको आँखा अगाडि मैले येलो कलरको ब्याकग्राउन्ड ल्याउँछु येलो कलरको ब्याकग्राउन्ड ल्याउँछु र येलो कलरको ब्याकग्राउन्ड ल्याइसकेपछि मैले यहाँदेखि यसलाई ठिक यहाँनिर सेट गर्छु त्यसपछि यो जति आफ्नो भिडियोको लाइन हुन्छ त्यति लाइनसम्म यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ र मैले यहाँदेखि अब सुरुमा जान्छु सुरुमा गएर लेयरमा क्लिक गरेर फेरि मिडियामा गएर मैले त्यहाँदेखि अब यो भिडियो लिन्छु कहाँनिर छ मेरो भिडियो जस्तै मानौँ मसँग यो भिडियो अहिले मेसेन्जरमा छ मैले मेसेन्जरदेखि गरेको थिएँ अहिले तपाईँले चाहिँ सक्नुहुन्छ भने युट्युबदेखि नै गर्नु होला मेसेन्जर फेसबुकका भिडियोहरू नलिनु होला र मैले यहाँनिर यसलाई ल्याइसकिसकेँ अब यसलाई मैले होइन फुल स्क्रिन गराउँछु यसलाई मैले यो भिडियोलाई फुल स्क्रिन गराइदिएँ यो चाहिँ अहिले ओरिजिनल भिडियो ओरिजिनल साउन्डमा छ सुन्नुहोस् है सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ इङ्ग्लिस आउँदैन र मात्रै हो एउटा डिक्सनरी किनेर बटमटम दिने हो कि क्या हो अब तपाईँले देख्न सक्नुहुन्छ यो ओरिजिनलमै छ उसको यो ओरिजिनलै भयो यो जे बोलिरहेको छ उसको ओरिजिनल भोइस जस्तै अब माग्ने बुढा केदार प्रसाद घिमिरे उहाँको भोइसमा जुन तपाईँले देख्नु भएको छ यो ओरिजिनल उहाँकै भोइस हो यो ओरिजिनल उहाँ नै हो किनकि हामीले यस्तो गरेर कुनै पनि यो माध्यमबाट उठाएर हामीले हाल्यौँ भनेपछि त्यसमा कपिराइट आउने सम्भावना हुन्छ र हामीले योमा अलिकति केही एडिट गरेर कार्टुनमा कन्भर्ट गर्ने के गरी त अब जस्तै मानौँ तपाईँले देख्न सक्नुहुन्छ अब जुन तपाईँले देख्नु भएको नि यो भिडियोलाई नि तपाईँले क्लिक गर्नुहोस् यो तल्लो भिडियो तपाईँले देख्नु भएको छ यो भिडियोको लाइन छ यो भिडियोको लाइनमै तपाईँले क्लिक गर्नु होला यो भिडियोको लाइनमा क्लिक गरिसकेपछि तपाईँले अहिले काइनमास्टरमै नयाँ फिचर आएको छ जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यहाँ तलनिर अहिले तल सार्नुहोस् यहाँनिर एआई स्टाइल लेखेर तपाईँले यहाँनिर सो गरिदिन्छ जहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अब एकछिन वेट गर्नुहोस् त अलिकति ब्याक भयो सरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एआई स्टाइल लेखेर तपाईँले देख्नु भएको छ यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ योमा तपाईँले क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले अब मैले डाउनलोड गरेर राखेको छु मलाई यहाँनिर कार्टुन पहिल्यै मैले लेखेर आएको छ यदि तपाईँहरूलाई केही पनि देखाइदिएन एउटा बक्स जस्तो चिन्ह देखाइदियो भने चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यहाँनिर यो बक्स देखाइदिएको छ यो बक्समा मानव म क्लिक गर्छु यो बक्समा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ थुप्रै यहाँदेखि सो गरिन्छ तपाईँले कस्तो खालको लिने तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले लिन सक्नुहुन्छ यहाँदेखि कार्टुन भएछ जति पनि यहाँ तपाईँले देखाइदिएको छ यिनी कुनै पनि पैसा तिर्नु पर्दैन फ्रीमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यति गरिसकेपछि अब मानौँ यो मैले यो चाहिँ डाउनलोड गरेको छु यो मैले डाउनलोड गरेर राखेको छु यो म डाउनलोड छ त्यस कारणले गर्दा म ब्याक जान्छु र एआई स्टाइलमा गएर मैले कार्टुनमा चुज गर्छु र म तपाईँको तपाईँको इच्छा अनुसार तपाईँले कार्टुनमा कस्तो खालि गराउने त्यो तपाईँले चुज गर्नुहुन्छ मैले हाईमा गराउँछु र हाईमा गराइसकेपछि तपाईँले यहाँनिर केही समय लिन्छ जुन तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुपर्ने हुन्छ यहाँ के लेखेको छ भनेर माथि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो भागमै तपाईँले माथि लेखेर तपाईँले देखाइदिएको छ यहाँनिर देख्न सक्नुहुन्छ यहाँ देख्नु भएको छ होला यहाँनिर प्लिज डोन्ट क्लोज काइनमास्टर अर टर्न अफ योर डिभाइस लेखेको छ तपाईँले यो काइनमास्टर क्लोज नगर्नु र जुन पावर अफ अन गर्ने बटन हुन्छ नि त्यो बटन पनि नदबाउनु होला यो प्रोसेस जुन तपाईँले देख्नु भएको छ यो प्रोसेस यहाँदेखि यहाँ नहुन्जेलसम्म तपाईँले यो कुनै पनि चिजहरू नगर्नु होला यहाँदेखि मोबाइल ब्याक पनि नगर्नु तपाईँले चाहिँ भिडियोको जुन यो मोबाइल अन अफ गर्ने पावर बटन हुन्छ त्यो पनि नदबाउनु होला अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियो प्रोसेसिङ मे टेक सम टाइम लेखेको छ तपाईँको भिडियो प्रोसेसिङ हुँदैछ केही समय लिन्छ जस्तै 5-6 मिनट तपाईँको समय लियो भनेपछि तपाईँको भिडियो रेडी हुन्छ रेडी भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अब यहाँदेखि मैले क्यान्सल गर्छु र मैले पहिल्यै एडिट गरेको भिडियो छ तपाईँको टाइम बच्नको लागि म चाहिँ एडिट गरेको भिडियो नै लिन्छु ताकि तपाईँले एकदम बुझ्न सजिलो हुन्छ अब मानौँ मैले यसलाई यहाँदेखि डिलिट गरेर फालेँ मैले एडिट गरेको भिडियो छ अब मैले मिडियामा गएर सिधै मैले त्यो भिडियो लिन्छु तपाईँहरूले देखाउनु कस्तो हुन्छ त्यो भिडियो देखाउनुलाई मैले सधैँ डाउनलोड गरेर अपलोड गरिराखेको छु अब मैले यहाँदेखि चाहिँ हामीले उसको ओरिजिनल जुन देख्नु भएको नि तपाईँले मैले त्यहाँदेखि अलिकति टाइम लाग्छ भनेर मैले तपाईँले ब्याक गरेर देखाइदिएको कस्तो हुन्छ भनेर देखाइदिएको छु तपाईँले केही समय वेट गर्नु पनि पक्कै पनि तपाईँको भिडियो राम्रो भन्छ अब तपाईँले देख्नु भएको छ यहाँनिर यो भिडियो त देख्नु कस्तो यो ओरिजिनल अलग्गै छ जुन ओरिजिनल मैले यहाँ हेर्नु सक्नुहुन्छ मैले स्क्रिनमा पहिल्यै देखाइदिएको छु र यो चाहिँ अहिले एडिट गरिसकेपछि अब हामीले यहाँदेखि चाहिँ यसको भोइसलाई चाहिँ ओरिजिनल भोइस राखिदिनु भन्नु हामीले भोइस चाहिँ अब हामीले यहाँदेखि तल यहाँनिर आएर भोइस चेन्ज एउटा अप्सन देखिन्छ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि भोइस चेन्जर यहाँ तर अप्सन देखाइदिएको छ योमा क्लिक गरेर तपाईँले यहाँदेखि यसको भोइस ओरिजिनल भोइससँग म्याच नहोस् अर्कै खालको भोइसहरू तपाईँले युज गर्नु होला अर्को खालको भोइसहरू एड गर्नु होला र तपाईँले सर्ट मात्रै नभएर तपाईँले फिल्म पनि तपाईँले चाहे 15-20 मिनटका मुभीका क्लिप्सहरू चाहे नेपाली होस् चाहे हिन्दीहरू तपाईँले सजिलै यसरी यहाँदेखि कार्टुनमा कन्भर्ट गरेर आफ्नो युट्युबमा हाल्न सक्नुहुन्छ र कसैले पनि तपाईँले कपिराइट क्लेम दिन्न 100% मोनिटाइज हुन्छ
तपाईँलाई कुनै पनि समस्या हुँदैन, 100% मोनिटाइज हुन्छ। कार्टुन भनेपछि बच्चा बुढा जसले पनि हेर्छ, कार्टुन भनेपछि जसले पनि हेर्छ, प्रायः बच्चाहरूले पनि हेर्छ र कोही कोही ठुला मान्छेले पनि धेरै मन पराउनुहुन्छ। कार्टुन चाहिँ प्रायः सबैले हेर्नुहुन्छ। आशा छ पक्कै पनि आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला, बुझ्नुभयो होला। र तपाईँहरूलाई के लाग्छ, यो मैले जुन माथि काइनमास्टरको लोगो तपाईँले नदेखेको नभएको काइनमास्टरको लोगो नभएको तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ मेरो फेसबुकमा जोडिनु होला। मेरो च्यानलको डिस्क्रिप्सनको लिङ्कमा फेसबुकको लिङ्क छ मेरो, त्यहाँ गएर तपाईँ मसँग फेसबुकमा जोडिएर मेरो भिडियो त्यहाँ फेसबुकमा बनाएर हालेको छु मैले, किनकि युट्युबमा हाल्न युट्युबको रुल्सदेखि बाहिर भएको कारणले गर्दा मैले युट्युबमा हाल्न सकेको छैन त्यो भिडियो। फेसबुकमा चाहिँ गएर जोडिएर त्यहाँदेखि चाहिँ तपाईँले लोगो नभएको काइनमास्टर डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। र त साथीहरू, जस्तो लाग्छ सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिल्यो होला फेरि अब अर्को भिडियोमा है त।